नमस्ते, शेयर निन्जाको आजको श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। र आजको भिडियोमा चाहिँ मलाई धेरै साथीहरूले नेपालमा ब्रोकर अकाउन्ट कसरी बनाउन सकिन्छ भनेर सोध्नु भएको थियो टिकटकमा, मेसेन्जरमा र इन्स्टाग्राममा र उहाँहरूको यही क्वेशनलाई मध्यनजर गर्दै मैले आजको यो भिडियो बनाउन लागेको छु। नेपालमा ब्रोकर अकाउन्ट बनाउन दुई तरिकाले सकिन्छ, एउटा अनलाइन तरिकाले, अर्को अफलाइन तरिकाले ब्रोकरको अफिसमा नै गएर। अनलाइन तरिकाले ब्रोकर अकाउन्ट बनाउन पनि सजिलो नै छ, थोरै झन्झटिलो छ, तर त्यस्तो गाह्रो चाहिँ छैन। तपाईले केही समयमा नै बनाउन सक्नुहुन्छ। अनि यदि तपाईँ अनलाइनबाट म बनाउन चाहदिनँ, म अफलाइन ब्रोकरको अफिसमै गएर बनाउन चाहन्छु भन्ने जस्तो लाग्छ तपाईलाई भने, त्यो सजिलो लाग्छ भने तपाईले पहिला आफ्नो ठाउँमा कुन ब्रोकर छ भनेर बुझ्नुपर्ने हुन्छ। नेपालमा चाहिँ करिब करिब 60 वटा ब्रोकरहरू छन् हैन, ब्रोकरहरू छन् अनि यिनीहरूको शाखा चाहिँ विभिन्न जिल्लाहरूमा छन्। सपोज अब म चाहिँ बुटवलमा बस्छु अहिले, मलाई चाहिँ यहाँ कम्तीमा पनि दुईटा ब्रोकरहरू छन् भन्ने थाहा छ। तपाईको ठाउँतिर चाहिँ कुन ब्रोकर छ भनेर त्यो तपाईले नै खोज्नुपर्ने हुन्छ है। अहिले बुटवलमा चाहिँ दुईटा नम्बर छन्, एउटा मेरो भएको चाहिँ मिरास स्टक ब्रोकर भन्ने हो, मिरास स्टक ब्रोकर है। यो चाहिँ अब यहाँ तपाईले वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ यिनीहरूको। यिनीहरू चाहिँ पुतली सडक काठमाडौँमा हुनुहुन्छ उहाँहरू र राजमार्ग चौरा बुटवलमा पनि हुनुहुन्छ, यसरी थाहा भयो मलाई। र अर्को चाहिँ लिन्स स्टक ब्रोकर भन्ने पनि छ बुटवलमा। अब अरू पनि होलान्, अरू चाहिँ मलाई थाहा छैन। यसरी तपाईले चाहिँ गुगलमा गएर खोज्न सक्नुहुन्छ तपाईको नजिकैको ठाउँमा कुन छ, अनि त्यहाँ अफिसमा गएर तपाईले फोटो अनि आफ्नो भनौँ न जिमेल एड्रेस, फोटो अनि डिम्याट नम्बर यताउति लिएर गएर ब्रोकरबाट पनि तपाईले बनाउन सक्नुहुन्छ। यो ब्रोकर अकाउन्ट बनाउन चाहिँ केही पनि पैसा लाग्दैन, तपाईले अफिस गएर यसरी बनाउन सक्नुहुने भयो। र हामी लागौँ अनलाइन तर्फ है, अनलाइनबाट चाहिँ कसरी बनाउने भनेर। सामान्यतया ब्रोकरहरूलाई चाहिँ हामी नम्बरले चिन्छौँ हैन, नामले पनि चिन्छौँ, नम्बरले पनि चिन्छौँ। अब लिन्स स्टक ब्रोकर भन्ने छ, यो पनि बुटवलमा छ है। अब यसको चाहिँ ब्रोकर नम्बर 41 हो यसको नाम। अब म तपाईहरुलाई चाहिँ दुईटाबाट कसरी बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। पहिलो चाहिँ लिन्स स्टक ब्रोकरको हो यो, tms41.nipsetms.com.nt मा जानुपर्छ तपाईँ है। यसको लिङ्क मैले तपाईलाई डिस्क्रिप्सनमा दिन्छु। यदि तपाईको घर नजिकै अथवा जिल्लामा छ भने चाहिँ तपाईँ यो गर्नुहोस् हैन। यसमा चाहिँ कस्तो छ भने अनलाइनबाट फारम भरे पनि तपाईँ फोटो लिएर अनि आफ्नो डिम्याट नम्बर लिएर अर्को दिन अफिस जानै पर्छ। अफिस गएपछि मात्र उहाँहरूले खोलिदिनुहुन्छ। यसमा चाहिँ सम्पूर्ण प्रक्रिया अनलाइनबाट पुरा गर्न सकिन्छ, तर अफिस जानुपर्ने हुन्छ। अनि मैले बनाएको चाहिँ यो मिडास स्टकबाट हो, TMS21 भन्ने हो, यो 21 नम्बरको ब्रोकर हो। यसको लिङ्क पनि मैले तपाईलाई डिस्क्रिप्सनमा दिन्छु। यसबाट चाहिँ तपाईले सम्पूर्ण पुरा तरिकाले अनलाइनबाटै गर्न सक्नुहुन्छ, तपाईँ अफिस पनि जानु पर्दैन है। अब यसमा चाहिँ कस्तो छ भन्दा म 21 नम्बरको कुरा गर्छु। अब मिरास स्टकको यसबाट बनाउनु भयो भने चाहिँ तपाईले कम्प्लिटली अनलाइन गर्न सक्नुहुन्छ है। तर यो कम्प्लिटली अनलाइन गर्न सक्नुहुन्छ, म तपाईहरुलाई देखाउन गइरहेको छु। tms21.nipsetms.com.nt मा जानुहोस्। यहाँ गइसकेपछि तलपट्टि न्यू रजिस्ट्रेसन अनलाइन ट्रेडिङ अकाउन्ट ओपनिङ भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि रेफर्ड बाई भन्ने छ, यसमा केही लेख्नु पर्दैन। क्लाइन्ट टाइप भन्ने छ, यसमा इन्डिभिजुअल गर्दा हुन्छ। तपाईँ अब यतिकै गर्दै हुनुहुन्छ भने कर्पोरेट अब कम्पनीहरूले गर्ने भयो, इन्डिभिजुअल गर्नुहोस्। अनलाइनमा अनलाइन गर्नुहोस्। मेम्बर ब्रान्च बुटोल हो कि काठमाडौँ हो गर्नुहोस् हैन। यो काठमाडौँ गर्दा पनि हुन्छ, बुटोल गर्दा पनि हुन्छ। काठमाडौँ नै गर्दा भयो, तपाईँ बुटोलभन्दा टाढा हुनुहुन्छ भने। मोबाइल नम्बर हाल्नुहोस्, प्यान नम्बर हाल्न जरुरी छैन, छ भने हाल्नुहोस्। इमेल एड्रेस हाल्नुहोस्, इमेल अब आफ्नो हाल्नुहोस् है। त्यसपछि इन्डिभिजुअल डिटेलमा गइसकेपछि यहाँ फर्स्ट नेम लेखेको छ, यसमा आफ्नो नाम लेख्नुहोस्। मिडल नेममा बीचको नाम छ भने लेख्नुहोस्। लास्ट नेममा आफ्नो लास्ट नेम लेख्नुहोस् इङ्ग्लिसमा। जेन्डरमा मेल फिमेल अथवा अदर्स के हो त्यो राख्नुहोस्। डेट अफ बर्थ राख्नुहोस्। डेट अफ बर्थ यसमा राख्दा तपाईले नेपालीमा राख्नुपर्ने हुन्छ। नेपालीमा राखिसकेपछि यता अटोमेटिक एडीमा आउँछ। बाबाको नाम लेख्नुहोस्, आमाको नाम लेख्नुहोस्, हजुरबुवाको नाम लेख्नुहोस्। इज एनआरएन भनेको छ, यदि तपाईँ विदेशमा बसोबास गर्दै हुनुहुन्छ, उताको पर्मानेन्ट रेजिडेन्स छ भने यस गर्नुहोस् अथवा नो गर्नुहोस्, छैन भने नो गर्नुहोस् नेपालमै हुनुहुन्छ भने। इज माइनर भनेको अब नागरिकता नभएको बच्चा बच्ची मान्छे हो, ब्याङ्क एकाउन्ट नभएको भने चाहिँ माइनर हुन्छ, यस गर्नुहोस्। होइन तपाईँसँग सबै कुरा छ भने नो गर्नुहोस् यसरी है। यो गरिसकेपछि नेसनालिटी नेपाली नै गर्नु पर्यो। सिटिजनसिप नम्बर आफ्नो नागरिकता नम्बर हाल्नुहोस्।
सिटिजनशिप इस्युड प्लेसमा चाहिँ अब कुन जिल्लाबाट भएको हो त्यो लेख्नुहोस्। अनि सिटिजनशिप इस्यु डेट भनेको छ नागरिकता कहिले जारी भएको हो त्यो लेख्नुहोस्। यहाँ नेपालीमा लेखिसकेपछि यता एडीमा अटोमेटिक हुन्छ। अनि म्यारिटल स्ट्याटस भनेको छ तपाईँको विवाह भएको छ कि छैन भनेर। म्यारिड लेख्नुभयो भने तपाईँलाई अब बुढीको नाम अथवा भनौँ न बुढाको नाम अथवा छोराछोरीको नाम लेख्नुपर्ने हुन्छ। यदि सिङ्गल हुनुहुन्छ भने अनम्यारिड गऱ्यो भने के लेख्नु पर्दैन। अकुपेसन आफू के हो, अदर्स हो कि स्टुडेन्ट हो कि के हो जे हो त्यही लेख्नुहोस्। बिजनेस टाइपमा केही नलेख्दा हुन्छ यहाँ। अनि यो पनि केही नगर्दा हुन्छ डेजिग्नेसनमा। कन्ट्याक्ट नम्बर चाहिँ तपाईँले आफ्नो नम्बर दिनु होला। नम्बर दिइसकेपछि अर्गनाइजेसन नेम अनि अर्गनाइजेसन एड्रेसमा इम्प्लोइ आइडीमा केही हाल्नु पर्दैन। अनि फिनान्सियल डिटेल्समा चाहिँ तपाईँले कतिसम्मको कारोबार गर्नुहुन्छ भन्ने खालको हो यो डिटेल हो। अप टु यो 5 गर्दा पनि भयो। इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी, यदि तपाईँ कुनै इन्भेस्टमेन्ट कम्पनीमा कार्यरत हुनुहुन्छ भने अथवा काम गर्नुहुन्छ लागि पर्नु भएको छ भने यस, अथवा नो गर्नुहोस्, नो नै गर्दा हुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि एड्रेस डिटेल्स भन्ने हुन्छ। अब पर्मानेन्ट नै गराउनुहोस्। कुन ठाउँमा बस्नुहुन्छ, स्टेट कुन हो, प्रोभिन्स होइन, अब कुन प्रदेश हो, कुन जिल्ला हो, वार्ड नम्बर कति हो, यो सबै लेख्न सक्नुहुन्छ तपाईँले आफैले नै। ब्याङ्क डिटेल्समा कुन ब्याङ्क हो चुज गर्नुहोस्। ब्याङ्कको ब्रान्च कुन हो, कुनबाट बनाउनु भएको लेख्नुहोस्। एकाउन्ट टाइप सेभिङ नै हुन्छ सामान्यतया, सेभिङ गराउनुहोस्। अनि एकाउन्ट नम्बर हाल्नुहोस्। त्यसपछि डिपोजिटरी डिटेल्स भन्ने हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो डिम्याट नम्बर हाल्नुपर्ने हुन्छ। डिम्याट नम्बर 16 अङ्कको हुन्छ होला सायद। यो चाहिँ तपाईँले मेरो सेयरमा गएर हेर्न सक्नुहुन्छ। माई डिटेल्समा बिओआइडी लेखेको हुन्छ, त्यो अङ्क हाल्नुहोस्। यो हालिसकेपछि मनी लन्डरिङ प्रिभेन्सन भन्ने छ। आर यु अ पोलिटिसियन अर हाई ऱ्याङ्किङ अफिसियल, तपाईँ यदि कुनै नेता हो होइन, कुनै पार्टीको लागि ठुलै मान्छे हो अथवा कुनै ठुलै पोजिसनको मान्छे हो भने यस लेख्नुहोस्, नत्र नो गर्नुहोस्। अनि आर यु रिलेटेड टु अ पोलिटिसियन अर हाई ऱ्याङ्किङ अफिसियल, यसलाई पनि नो गर्दा हुन्छ यदि तपाईँ हुनुहुन्न सक्नुहुन्न भनेर। डु यु हेभ अ बेनिफिसियरी लेखेको छ। यसमा पनि तपाईँले आफूलाई केही भयो भने अरू मान्छे राख्न चाहनुहुन्छ भने राख्ने हो, यस गरे पनि भयो अथवा नो गर्दा पनि भयो होइन। यस गर्नुभयो भने नाम लेख्नुपर्ने हुन्छ। अनि को हो, आमा बुवा छोराछोरी, त्यो लेख्नुपर्छ। मैले चाहिँ नो नै गरेँ। अनि हेभ यु बिन कन्भिक्टेड अफ अ फेलोनी इन द पास्ट, तपाईँले केही कसुर गरेर जेल जानुभएको छ अथवा तपाईँको अगेन्स्टमा एफआइआर रेजिस्टर भएको छ भने यस लेख्नुहोस्, नत्र नो गर्नुहोस्। अनि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि डकुमेन्ट अपलोड्स भन्ने छ। डकुमेन्ट अपलोड्समा यहाँ धेरै कुराहरू हाल्नुपर्ने छ है। यतापट्टि तपाईँ यो हामीले चाहिँ 21बाट गर्दैछौँ मिडासबाट। मिडासमा चाहिँ धेरै हाल्नुपर्छ। धेरै डकुमेन्टहरू हालिसकेपछि हामी अफिस जानु पर्दैन, सम्पूर्ण काम अनलाइनबाटै हुन्छ। यसमा यो 41 नम्बर यो लिन्स स्टक ब्रोकरमा चाहिँ धेरै इन्फर्मेसन हाल्नु पर्दैन, अरू सबै सेम हो। एड्रेस, ब्याङ्क डिटेल, डिपोजिटरी डिटेल। डकुमेन्टमा चाहिँ यसमा नागरिकता र फोटो मात्र हाले पुग्छ है। यसमा चाहिँ त्यति गरे पुग्छ। तर तपाईँ स्वयं अफिसमा उपस्थित हुनु पर्यो। त्यही भएर म चाहिँ तपाईँहरूलाई अनलाइनवाला नै सुझाव दिएको छु होइन। अब फोटोकपी अफ चेक टु भेरिफाई ब्याङ्क एकाउन्ट भनेको छ होइन। तपाईँले ब्याङ्कको चेकको फोटोकपी हाल्नुपर्ने हुन्छ होइन। फोटोकपी गरेर त्यो खिचेर हाल्नुपर्छ अपलोड गरेर। अनि यो दोस्रो चाहिँ परेन, यदि माइनर तपाईँ बच्चा बच्ची हो भने चाहिँ पर्यो। अनलाइन ट्रेडिङ अग्रिमेन्ट भनेको छ, म यसमा अहिले आउँछु। मिडास केवाइसी फर्म भनेको छ, यसमा पनि म अहिले आउँछु। सिटिजनसिप सर्टिफिकेट्स भनेको छ, यसमा तपाईँको नागरिकताको अगाडिको र पछाडिको भाग अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्नलाई यहाँ क्लिक गरेर अपलोड गर्न सक्नुहुन्छ। अगाडिको भाग अपलोड गरिसकेपछि यो प्लसमा थिचेर फेरि पछाडिको भाग फेरि आयो अर्को, पछाडिको भाग गर्न सक्नुहुन्छ है। इम्प्लोइ आइडी कार्ड यो पर्दैन है। अनि फोटो भनेको छ, फोटो पनि तपाईँले हाल्नु पर्यो आफ्नो पासपोर्ट साइजको। पर्सनल प्यान नम्बर यो छ भने हाल्नुहोस्, नहाल्दा पनि हुन्छ। उता छैन प्यान भन्नुभएको छ भने नहाल्दा पनि हुन्छ। अनि डिम्याट कन्फर्मेसन लेटर भनेको छ, यो चाहिँ मैले हालेको थिइनँ, नहाल्दा पनि हुन्छ होला। छ भने यो हाल्दा पनि हुन्छ। तपाईँले त्यही मेरो सेयरको स्क्रिनसट लिएर हाल्न सक्नुहुन्छ होइन, डकुमेन्टको त्यो माई प्रोफाइलको। अनि यति गरिसकेपछि लास्टमा युजर एग्रिमेन्ट भन्ने हुन्छ। यो सबै गरेर सबमिट एप्लिकेसन गर्नुभयो भने हुन्छ है। यो सबै यताको लेख्दै आउनुभयो भने यहाँ अटोमेटिक यो बुँदाहरू आउँछ। त्यसपछि सबमिट गरिसकेपछि तपाईँको हुन्छ। अनि तपाईँले फोन गरेर यो ब्रोकरलाई, 21 नम्बरको ब्रोकरलाई फोन गरेर सोध्न सक्नुहुन्छ 2-3 दिनपछि मेरो के भयो भनेर। अथवा फोन नगरे पनि 2-3 दिनमा नै तपाईँलाई इमेल आउँछ। इमेलमा चाहिँ आइडी र पासपोर्ट आउँछ है। आइडी र पासपोर्ट आइसकेपछि तपाईँको ब्रोकर एकाउन्ट चाहिँ बन्यो अनि तपाईँले कारोबार गर्न सक्नुहुन्छ।
अब त्यो कारोबार कसरी गर्ने भन्ने चाहिँ मैले अलि सिकाउँदिनँ, मैले अर्को भिडियो बनाइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। सेयर कसरी बेच्ने कसरी किन्ने भन्ने मैले अर्कै एउटा छुट्टै भिडियो बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ। र यहाँ जान्नुपर्ने अर्को कुरा के छ भने यो अपलोड डकुमेन्ट्समा चाहिँ तपाईँले इमेज छ नि, यो फोटो, यो चाहिँ जेपिजी फर्मेटमा मात्र हाल्नुपर्ने हुन्छ। तपाईँले अब फोटो चाहिँ थुप्रै फर्मेटका हुन्छन् कि, अब सपोज भनौँ न म तपाईँलाई देखाउँछु। अब फोटो हेरौँ न, ल पिक्चर्समै जाउँ त। अब यो चाहिँ कता गयो, यो चाहिँ एसभिजी फर्मेटको फोटो हो, यो चाहिँ पिएनजी फर्मेटको फोटो हो है। यस्तै थुप्रै फर्मेटका फोटाहरू हुन्छन् होइन। यसरी प्रोपर्टिजमा गएर पनि हेर्न सकिन्छ कि पिएनजी हो यो होइन, डट पिएनजी लेखेको हुन्छ, यो चाहिँ एसपिजी फर्मेटको फोटो हो होइन, डट एसपिजी लेखेको छ यसरी। अब यतातिर नजाउँ, यसमा चाहिँ फोटो चाहिँ तपाईँले जे होस् डट जेपिजी फर्मेटको मात्रै हाल्न पाउनुहुन्छ। सामान्यतया मोबाइलमा खिचेको फोटो चाहिँ डट जेपिइजी है, डट जेपिइजीको फर्मेटमा हुन्छ। यदि तपाईँले डट जेपिइजी अथवा कुनै पनि फर्मेटमा फोटो छ भने तपाईँले डट जेपिजीमा लगेर पहिले राख्नु पर्यो है, खिचेको फोटो पनि। यसको लागि तपाईँले डट यसरी अनलाइनमा गएर जेपिइजी टु जेपिजी कन्भर्टर भनेर गर्न सक्नुहुन्छ। अनि यहाँ गएर फोटो कन्भर्ट गर्न सक्नुहुन्छ। यसरी जेपिजी टु जेपिजी अनलाइन कन्भर्ट भन्ने आउँछ। यहाँ गइसकेपछि तपाईँले यसरी कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँ अब तपाईँले फाइल हाल्न सक्नुहुन्छ यसरी है। सपोज यो पिएनजी फाइल हो होइन, यो पिएनजी फाइल हो, जेपिजी फाइल जेपिजी छ कि, म एउटा डाउनलोड गरेर देखाउँछु है त तपाईँलाई। यो डब्ल्युपी फर्मेटको रहेछ। ल यो जेपिइजी फर्मेटको हो है, डट जेपिइजी फर्मेटको हो। अब डाउनलोड हुँदा चाहिँ जेपिइजीमा भयो कि के भयो। अब सपोज जे होस् इक्जाम्पलको लागि यसरी तपाईँले चुज गर्न सक्नुहुन्छ, अथवा यहाँबाट चुज फाइल गरेर पनि चुज गर्न सक्नुहुन्छ। अनि स्टार्ट कन्भर्जन गरेर कन्भर्ट गर्ने, अनि त्यसपछि डाउनलोड गर्न मिल्छ यहाँ तल यो हालिसकेपछि है। यसरी हालिसकेपछि कन्भर्ट गर्न मिल्छ। अनि कन्भर्ट गरिसकेपछि तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यसरी डाउनलोड जेपिजी भनेर भएको छ, जेपिइजीमा भएको अटोमेटिक कन्भर्ट हुन्छ, अथवा पिएनजीमा छ भने पनि कन्भर्ट गर्न सक्नुहुन्छ। अनि यसलाई सेभ गरेर राख्नुहोस्, अनि सेभ गरिसकेपछि बल्ल अपलोड गर्नुहोस् है त, त्यो भयो है। अब यहाँ चाहिँ अरू हाल्नुपर्ने कुरा चाहिँ तपाईँले अब ब्याङ्क एकाउन्टको फोटोकपी चेक हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। यो हाल्दा नै राम्रो हुन्छ छ भने। यो माइनरको परेन तपाईँलाई। अनलाइन ट्रेडिङ अग्रिमेन्ट भन्ने छ, यसको चाहिँ तपाईँले अब हामीले मिडासको गर्दैछौँ अहिले। मिडास स्टक ब्रोकरमा यहाँ जानुहोस्, यहाँ गइसकेपछि यिनीहरूको वेबसाइटमा जानुहोस्। यहाँ गइसकेपछि सर्भिसेसमा गएर यहाँ डाउनलोड्स भन्ने अप्सन छ, यहाँ डाउनलोडमा गइसकेपछि यहाँ छ नेप्से अनलाइन अग्रिमेन्ट फर्म भन्ने छ है। यो हो अग्रिमेन्ट फर्म भनेको, अनलाइन ट्रेडिङ अग्रिमेन्ट फर्म भनेको छ यो हो। यसलाई तपाईँले यहाँबाट डाउनलोड क्लिक गर्नुपर्ने हुन्छ। यसरी यहाँ गएर डाउनलोड गर्नु, र यो फाइलहरू छ, यो फारमहरू छ, यो फारमलाई चाहिँ तपाईँले अब प्रिन्ट गर्नुपर्ने हुन्छ आफ्नो नजिकैको प्रिन्टिङ अफिसमा गएर, अथवा फोटोकपी जे छ होइन त्यहाँ गएर। अनि यो गरेर यसमा अब नामहरू लेख्नुपर्ने होला, अनि औँठा सापहरू के छ यो पढेर तपाईँले भरेर, अनि यसको फोटो खिचेर, यो तिनवटाकै फोटो खिचेर चाहिँ तपाईँले यहाँ हाल्नु पर्यो अनलाइन ट्रेडिङ अग्रिमेन्टमा होइन। यो पनि डट जेपिजी फर्मेटमै हुनु पर्यो। अनि यहाँ तिनवटा छ, अटाएन भने चाहिँ यो प्लसमा थिचेर यसलाई बढाउन सक्नुहुन्छ, जतिवटा पनि गराउन सक्नुहुन्छ तपाईँले। अहिले चाहिँ मैले यसलाई काटेँ। त्यसपछि मिडास केवाइसी फर्म भन्ने छ, यो पनि अब यही नै छ, मिडास केवाइसी फर्म इन्डिभिजुअल क्लाइन्ट्स भनेर छ, यो डाउनलोड गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब ग्राहकको नाम, सङ्केत नम्बर, यताउति डिम्याट नम्बरहरू, लिङ्ग सबै त्यहाँ अघि तपाईँले अनलाइनमा जे हाल्नुभयो त्यो सबै कुराहरू छ। यसलाई चाहिँ तपाईँले भरेर यसलाई पनि प्रिन्ट गर्नुपर्ने हुन्छ, अनि प्रिन्ट गरेर फोटो हाल्नुपर्ने हुन्छ यहाँ है। त्यसपछि अरू केही छ, अरू त्यस्तो केही पनि छैन, यो दुईवटा हो, यो दुईवटा हाल्नुहोस्। अनि सिटिजनसिप नागरिकता हाल्नुहोस्, अनि फोटो अपलोड गर्नुहोस्, अनि यति गरिसकेपछि अनि सबमिट गर्नुहोस्। अनि सबमिट गरिसकेपछि हुन्छ है। र यसरी चाहिँ तपाईँले अनलाइनबाट ब्रोकर अकाउन्ट बनाउन सक्नुहुन्छ अनलाइनबाट। यो चाहिँ कम्प्लिट अनलाइन प्रोसेस हो होइन।
यो चाहिँ तपाईँ जहाँ भए पनि बनाउन मिल्यो। तर यदि तपाईँको नजिकै चाहिँ कुनै ब्रोकर हुनुहुन्छ भने चाहिँ तपाईँ त्यहाँ गएर पनि अफिसमै भेटेर नागरिकताहरू लिएर गएर होइन, अनि अब चाहिने कुराहरू फोटोहरू लिएर गएर डिमान्ड नम्बर, जिमेल एड्रेस, सबै फोन नम्बर लिएर गएर तपाईँले आफैले पनि फर्म भरेर गराउन सक्नुहुन्छ। यो चाहिँ मैले अनलाइन विधि बताएँ। र आजलाई यो भिडियो सकिएको छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र च्यानल पनि सब्सक्राइब गर्नुहोला। र यदि केही क्वेसनहरू सोध्नु छ भने कमेन्टमा सोध्नुहोला। हस् त, गुड बाई।